कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर नवीन निरज कुमार जयसवाल भैरवा मेडिकल कलेजमा लामो समयदेखि कार्यरत जयसवाललाई कार्यक्रम स्वास्थ्य सन्देशमा हार्दिक स्वागत छ धन्यवाद नमस्ते डाक्टर साहब कार्यक्रमको सुरुवात गरौँ खास गरी जाडो सिजन सुरु भइसकेको छ यो जाडो सिजनमा प्राय धेरै रोगहरूले आक्रमण गर्ने सम्भावना देखिन्छ मुख्यतः के रोगहरूबाट अलि सचेत हुनु पर्ला अब जाडोमा कसो हो भन्दाखेरि सिजन चेन्ज हुन्छ अनि सिजनल चेन्ज भएपछि जाडोमा धेरै जसो रुगाखोकी निमोनिया अरू धेरै अनि दम बढ्ने जस्तो रोगहरू जाडोमा अलि बढी देखिन्छ यो निमोनिया खास गरी बच्चादेखि वृद्धसँग सबैलाई आक्रमण गर्ने एक प्रकारको रोग हो यो निमोनिया रोगलाई सामान्य भाषामा बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ अब निमोनिया भनेको कस्तो हो भन्दाखेरि रुगाखोकीभन्दा अलि फरक हो रुगाखोकी भन्दाखेरि के हो भने साधारण घाँटीमा इन्फेक्सन भयो नाक नाक बग्यो भने पनि रुगा नै भनिन्छ र निमोनिया भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ फोक्सोको इन्फेक्सन हो त्यो जुन कीटाणु चाहे भाइरल इन्फेक्सन होस् चाहे ब्याक्टेरियल इन्फेक्सन होस् त्यो चाहिँ जब फोक्सोमा इन्फेक्सन गर्छ त्यसलाई चाहिँ निमोनिया भनिन्छ र निमोनिया चाहिँ साधारण रुगाखोकीभन्दा अलि फरक किसिमको हुन्छ अनि समयमा उपचार गरेन भने बिरामीलाई अलिक गाह्रो पनि हुनसक्छ यसका लक्षणहरू के हुनसक्छन् अब निमोनियाको लक्षणहरू भन्दाखेरि सुरुमा हुँदाखेरि त रुगाखोकी जस्तै देखिन्छ तर सुरुमा भनेको कति दिनसम्म त्यो देखिने सुरुमा अब जस्तो एक दुई दिन मान्छेले नाक बग्ने खोकी लाग्ने हल्का हल्का ज्वरो आउने हुन्छ अनि त्यो आफैमा पहिले भाइरल ज्वरो जस्तो छ भने एक दुई दिनमा दुई तिन दिनमा आफै त्यो सबसाइड हुँदै जान्छ ठिक हुँदै जान्छ तर त्यही कुरा मानौँ अलि बढ्यो लामो तिनदेखि तिन दिन क्रस गऱ्यो ज्वरो आएको आए भयो र खोकी बढेको बढी भयो र सास फेर्न गाह्रो भयो भने वा छाती दुख्यो भने त्यसमा निमोनिया भयो कि भनेर सोच्नुपर्छ र सकभर चाँडैभन्दा चाँडै डाक्टरको सल्लाह लिएर उपचार गर्नुपर्छ यो निमोनिया बच्चा र वृद्धमा पनि अलि जाडो सिजनमा बढी आक्रमण गरेको देखिन्छ हजुर खास गरी बच्चाहरूलाई के कुरामा ध्यान दियो भने यो निमोनियाबाट बचाउन सकिएला अब निमोनियाबाट बचाउनको लागि बच्चा होस् या वृद्ध होस् जुनसुकै एज भए पनि कुरो त्यति मात्रै हो कि मतलब अब जस्तो सिजन चेन्ज भयो जाडो आयो अब यसमा जाडोको मौसममा तातो पानी खाएर चिसो पानी खाएर निमोनिया लाग्नुभन्दा पनि यो भाइरल इन्फेक्सन हुन्छ धेरै जसो जुन हामी सिजनल हेर्छौँ नि यो भाइरल ज्वरो हो अनि कस्तो हुन्छ भन्दाखेरि यो भाइरल इन्फेक्सन हो यो चाहिँ चिसो पानी खाएर हुने वा तातो पानी चिसो पानी खाएर वा कुनै खानपिनले कमीले चाहिँ त्यो होइन कि त्यो भाइरल भाइरसको इन्फेक्सन हो होइन त्यो बच्नलाई तब के गर्न सकिन्छ भने एउटा कुरा के छ भने प्रशस्त झोलमा कुरा खाने अनि रेस्ट गर्ने अनि बच्चाहरूलाई के भने बच्चाहरूलाई अलि न्यानो गरेर राख्ने बच्चाहरूलाई तातो सुकाउनु पर्यो न्यानो कपडाहरू लगाउनु पर्यो न्यानो कपडा लगाउनु पर्यो बाहिर अनि सबैको लागि त्यही हुन्छ जस्तो वृद्ध अवस्था होस् हाम्रो अवस्थामा हाम्रो एजको लागि भए पनि सबैको लागि त्यही कुरा हुन्छ अलिकता चिसोमा चाहिँ न्यानो कपडा चाहिँ लगाउनु पर्यो यो निमोनियामा चिकित्सकमा गइसकेपछि सामान्यत कति दिनमा निको हुने सम्भावना रहन्छ अब निमोनिया कस्तो हुन्छ भन्दाखेरि अब सुरुको छ सिम्पल छ मतलब बिरामीलाई कुनै निमोनियाले गर्दा फर्स्ट स्टेजै मानौँ सुरुमा जानुभएको छ भने साधारण ओरल एन्टिबायोटिक्समा घरमै लिएर 5 दिनदेखि 7 दिनसम्म खायो भने त ठिक हुन्छ धेरै जसो यो वृद्धहरूको र बच्चाहरूको सबैको लागि सेम हो सबै औषधिहरू अलि फरक फरक हुन्छ तर जुन उपचारको प्रक्रियाहरू हुन्छ लगभग उही नै हुन्छ यो सिजन अब सुरु भइसकेपछि खास गरी जाडो मौसममा दमका रोगीहरू पनि अलि बढी हुने सँगसँगै हार्ट एट्याक हुने अकस्मात भएर धेरै मान्छेहरूको ज्यान गएको हामीले खबर सुनेका हुन्छन् घटनाहरू हुन्छन् दमका रोगीहरूलाई जाडोले अलि बढी आक्रमण गर्नुको कारण चाहिँ के हजुर दमको बिरामीहरू अब धेरै जसो जाडोमा अलि बढ्दो रहेछ जस्तो कि ब्रोङ्कियल आस्मा र सिओपिडी भन्ने रोग हुन्छ जुन एक किसिमको दम हो होइन
कस्तो हुन्छ भन्दाखेरि यो जाडोले हैन कोल्डले प्रिसिपिटेट गर्दो रहेछ कोल्ड चिसो भयो भने त्यो जुन रोग हुन्छ अलिकति बढ्दो रहेछ के अनि त्यही भएर जाडोमा अब जाडोले मात्रै पनि प्रिसिपिटेट गरेको हुन सक्छ जरुरी छैन कि उहाँहरूलाई कुनै इन्फेक्सन छ जाडोले गर्दा मात्रै पनि त्यो दम बढेको पनि हुन सक्छ जाडोको कारणले दम जाडो सक्ने जाडोको कारणले त्यही भएर जो बिरामीलाई यो दम छ सिओपिडी होस् ब्रोन्कियल आस्मा होस् उनीहरूले न्यानो भएर बस्नुपर्छ सकभर एकदम आवश्यक परेको खण्डमा मात्रै बाहिर एकदम चिसोमा बाहिर कमसेकम कम निस्किनुपर्छ र आफ्नो काममा जानु पऱ्यो भने न्यानो कपडा लगाएर जाने आराम गर्ने धेरै यसो समय दमका लक्षणहरू पनि हुन्छन् सामान्यत नयाँ रोगीहरू थपिने क्रम पनि जाडो मौसममा सुरु होला लक्षणहरू के हुन्छन् दमका हजुर दम कस्तो हुन्छ भन्दाखेरि धेरै जसो बिरामीहरू कस्तो हुन्छ भन्दाखेरि तिनीहरूले पहिल्यैदेखि नै केही एपिसोड पुरानो पनि भएको हुन्छ पहिला पनि एक वर्ष अगाडि दुई वर्ष अगाडि यस्तो सिजनमा यो दम बढेको स्टोरीहरू बिरामीले दिन्छ अनि त्यस्तो बिरामीलाई के हो भने अब अलि सचेत हुनुपर्छ ल अब जाडो आउन थाल्यो अब फेरि मलाई यो हुने हो कि भनेर चाहिँ सचेत हुनुपर्छ र अर्को कुरो के विचार गर्नुपर्छ भन्दाखेरि जो जो बिरामीलाई यस्तो टाइम टाइममा जुन दमको अट्याकहरू हुन्छ उनीहरू के हुन्छ डाक्टरको सल्लाहअनुसार त्यहाँ भ्याक्सिन भन्ने आउँछ जुन चाहिँ भाइरल निमोनियाहरूबाट बचाउँछ त्यो भ्याक्सिन वर्षमा एकचोटि लिँदा पनि राम्रै हुन्छ यो जाडो मौसममा खास गरी रुगा खोकी अलि बढी देखिन्छ यसबाट बस्न के गर्नु पर्ला अब रुगा खोकीबाट हेर्नुहोस् क्लियर बस्नलाई नै कुनै त्यस्तो डकुमेन्ट हामीले घरमा ख्याल गर्ने कुराहरू के हुन सक्छ घरमा ख्याल गर्ने कुरा भन्दाखेरि मनतातो पानी खाने फ्रिजको कुरा एकदम चिसो कुराहरू नखाने अनि न्यानो कपडा लाउने त्यति नै हो खासै अब त्यस्तो यो जाडो मौसममा खास गरी हार्ट एट्याक भएर धेरैका घटनाहरू पनि आउँछन् विवरण हामी सुनिन्छ यो आखिरी हार्ट एट्याक भनेको के हो खास र यो जाडोमै अलिक बढी बढ्नुको कारण चाहिँ के जाडोमा कस्तो मैले अघि नै पनि भने जाडोले के हुन्छ भन्दाखेरि पुरानो जुन रोगहरू हुन्छ त्यसलाई प्रिसिपिटेट गर्छ मतलब त्यो रोग पहिल्यैदेखि बिरामीलाई हुन्छ त्यसले चाहिँ अलिकति बढाइदिने जस्तो कि ब्लड प्रेसरहरू पनि जाडोमा अलिक बढ्दो रहेछ बिरामीलाई सुगर पनि जाडोमा अलिक बढ्दो रहेछ कारण के हो भन्दाखेरि जाडोमा मान्छे घरमै बस्छ धेरै जसो हिलडुल अलिक कम हुन्छ न्यानो घरमा स्वेटर लाउँछ न्यानो हुन्छ आरामले सुत्ने हुन्छ हिलडुलको कमी हुन्छ क्या त्यही भएर हिलडुलको कमी भएपछि सुगर पनि बढ्ने बिपी पनि बढ्ने र सुगर र बिपी बढेपछि हार्ट एट्याकको सम्भावना पनि बढ्छ प्यारालाइसिसको सम्भावना पनि बढ्छ हार्ट एट्याकको लक्षण हो भन्दाखेरि जस्तो ब्लड प्रेसर हजुर सुगर के कारणले हार्ट एट्याक हुन सक्छ हार्ट एट्याकको सबैभन्दा इम्पोर्टेन्ट कारणै अहिलेको लागि ब्लड प्रेसर र सुगर हो सबभन्दा इम्पोर्टेन्ट कारण ब्लड प्रेसर भयो अनि त्यसपछि सुगर भयो अनि त्यसपछि कम हिँड्ने इनएक्टिभिटी भन्छ कि बस्ने केही काम नगर्ने कुर्सीमा बसिराख्ने अनि यी कारणहरूले गर्दा नै खास हार्ट एट्याकको सम्भावना बढ्छ अनि तपाईँले अघि नै सोध्नुभयो कि अब हार्ट एट्याकको लक्षण के हो अब जस्तो हार्ट एट्याकको लक्षण के हो भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा हार्ट एट्याकमा अचानक बिरामीले छाती दुख्ने बसिरहेको बिरामी अचानक छाती दुख्छ स्यासा हुन थाल्छ वा पसिनै पसिना हुन थाल्छ त्यस्तो भयो भने कसैलाई छाती दुख्यो पसिनै पसिना भयो भने गएर तुरन्तै डाक्टरको सल्लाह चाहिँ लिइहाल्नुपर्छ हार्ट एट्याक नै हो कि ब्लड प्रेसर खास गरी पछिल्लो समयमा धेरैलाई देखिएको छ यो कारण चाहिँ के होला ब्लड प्रेसरको कारण यदि हेर्ने हो भने धेरैजसोलाई अहिले नयाँ ब्लड प्रेसरको बिरामीहरू धेरै बढिरहेको छन् यसको कारण मैले अघि नै पनि भने अहिले चाहिँ बिहेभियरल चेन्जेस धेरै भइरहेको छ मान्छे चाहिँ फिजिकल इन्डक्टिभिटी हिँड्न चाहँदैन मान्छेले हिँड्न चाहँदैन काम त्यस्तो एक्सर्साइजवाला काम गर्न चाहँदैन त्यसपछि स्मोकिङ एकदम बिरामी आजकल म हेर्छु धेरैजना कम्युनिटीमा समाजमा स्मोकिङको प्याटर्न अहिले बढिरहेछ चुरोट खाने एकदम चुरोट खाने
अनि त्यसपछि रक्सी पनि भयो यो कुरा सबै कुराले गर्दा एग्रिगेट रूपमा ब्लड प्रेसर होस् वा सुगर होस् यो सबै कुरालाई यिनीहरूले नै अलि बढाइरहेको छ यो खास गरी सुगरको कुरा गर्ने हो भने पनि पछिल्लो समयमा हाम्रो जस्तो देशमा अलि बढी सुगरका बिरामीहरू देखिन्छन् खास गरी 40 वर्ष क्रस भइसकेपछि प्रायः देखिएको पनि हामीले पाउँछौँ यो हामी जस्तो विकास उन्मुख देशहरूमा सुगर अलि बढी आउनु अथवा यो के हो खास कारण हाम्रो खानपानमा मात्रै भर हो कि मैले अघि नै पनि भने सुगर सुगर होस् चाहे ब्लड प्रेसर होस् सबैको एउटा मात्रै कारण हो फिजिकल इन्एक्टिभिटी हजुर मान्छे चाहिँ के छ भने आजकल केही पनि काम गर्नै खोज्दैन बस्ने खाने त्यो एउटा कुरा भयो अर्को कुरो के छ भने त्यो स्मोकिङ अल्कोहल है र बाहिरतिरको खानाहरू जस्तै जङ्क फुड्सहरू अहिले हामीले जङ्क फुड्सको मात्रा धेरै बढाइरहेछौँ कि हामी चाहिँ अहिले घरको खाना कम बाहिरको खाना बढी त्यो सबै कारणहरू हो सुगरको बिरामीहरू बढिरहेको वा प्रेसरको बिरामी बढिरहेको कारण यिनीहरू नै हुन् यो प्रेसरको कुरा गर्दाखेरि खास गरी के कुरामा हामीले ध्यान दिन सकिएला प्रेसर भइसकेको मान्छेलाई पनि अब औषधि सेवन गऱ्यो भने हजुर लङ लास्टिङ अथवा सधैँभरि खानुपर्छ भन्ने भनाइ पनि छ के त्यो सत्य हो अथवा के हो हजुर अब जुन धेरैजसो हामी ब्लड प्रेसर भनेर जुन रोग भन्छौँ नि त्यसको लागि कस्तो भने ब्लड प्रेसरको औषधि सुरु गरिसकेपछि डाक्टर बिना डाक्टरको अनुमति बिना त्यसलाई चाहिँ घटाउनु बढाउनु हुँदैन भनेको सल्लाह लिइसकेपछि घट्ने बढ्ने हुनसक्छ हुनसक्छ दबाई प्रेसरको औषधि मानव आज चलाइयो हामीले कुनै एउटा डोज बिरामीलाई दियो भने बिरामीले आफ्नो बिहेभियरल चेन्जेस वा आफ्नो जुन कुरा हुन् जस्तो यदि क्विट स्मोकिङ क्विट गर्छ अल्कोहल क्विट गर्छ यदि बिहान साँझ व्यायाम गर्छ एक्सर्साइजहरू गर्छ भने औषधिको डोज घट्न पनि सक्छ ब्लड प्रेसरको औषधिको डोज घट्न पनि सक्छ म यो भन्दैन कि जिरो औषधिको लेभल जिरो हुनसक्छ तर औषधिको डोज घट्न पनि सक्छ यदि आफ्नो चेन्जेसहरू लाइफस्टाइल चेन्जेसहरू लिएर आयो भने जस्तो फर्स्ट स्टेजमा औषधि खाएको हुन्छ नर्मल 5 त लेभलको खाइसकेको छ भने सुरुको चरण भनौँ न सुरुको चरणमा औषधि खाइरहेको छ भने त्यसको घट्ने र त्यसलाई पछि चाहिँ औषधि नहान पनि डक्टरले सल्लाह दिने सम्भावना रहन्छ कि नहुन्छ रहन्छ म भन्दैछु यदि कुनै बिरामीलाई जस्तो कि स्टेज 1 हाइपरटेन्सन होइन मतलब 140-150 रेन्जमा सिस्टोलिक ब्लड प्रेसर यदि छ भने यदि कसैले प्रेसरको औषधि स्टार्ट गर्छ भने मैले त्यही भने लाइफस्टाइल चेन्जेस यदि गर्यो मानौँ वेट रिडक्सन गर्यो स्मोकिङ क्विट गर्यो अल्कोहल क्विट गर्यो एक्सर्साइजहरू गर्यो भने तनाव व्यवस्थापन सबैको स्ट्रेसलाई कम गर्यो भने डोज घट्दै गएर मतलब एकदम मिनिमल डोजमा हुन पनि सक्छ वा स्टप पनि हुनसक्छ त्यो तर यसको मतलब यो होइन कि म औषधि डाक्टरले स्टार्ट गरेँ म अब यो सब एक्सर्साइज गर्छु म आफै अब 1 सालपछि बन्द गर्छु भन्ने होइन डाक्टरको सल्लाह अनुसार चाहिँ मतलब घटाउन सकिन्छ अनि डाक्टरको सल्लाह अनुसार यदि बन्द गर्ने आवश्यकता छ भने त्यो अनुसार पनि त्यो मिल्छ भनेको मतलब हामीमा के भ्रम छ भने सामान्य मान्छेहरूमा औषधि सुरु गरिसके औषधि नखाने हजुर किन नखाने भनेको चाहिँ औषधि खाँदाखेरि लगातार खानुपर्छ बाँचुन्जेल खानुपर्छ भन्ने भ्रम छ त्यो चाहिँ सत्य होइन डक्टरको सल्लाह अनुसार आफ्नो एक्सर्साइज सबै कुरा मिलिसकेपछि पछि औषधि छान्न पनि सकिन्छ यो सुगरको कुरा गरौँ सुगरको पनि पछिल्लो समयमा एकदम व्यापक देखिन्छ खास गरी सुगर भएका बिरामीहरूले के कुरामा ध्यान दिनु हुन त डक्टरहरूले आफै पनि भनिसक्नु भएको हुन्छ तैपनि के कुराहरूमा ध्यान दियो भने सुगरलाई कन्ट्रोल गर्न सकिन्छ अथवा सुगरको औषधि पनि कम रेन्जमा ल्याउन सकिन्छ के कुरामा अब सुगर भइसकेपछि वा सुगर हुनुभन्दा पहिला हजुर हजुर खानाको खानामा जुन चेन्जेस छ एउटै कुरा हो सुगर हुनुभन्दा अगाडि सुगर भइसकेपछि पनि के कुराहरू कम खाने हो त जस्तो कि एकदम गुलियो कुराहरू जस्तो मिठाई भयो होइन ड्रिङ्क्सहरू भयो होइन जुसेसहरू भयो यी कुराहरू अलिक कम नै खानुपर्छ सबैलाई होइन अनि अलिकता बढी खाने कुरा भनेको जस्तो कि र फ्रुट्स जस्तो कि हामीले अनारको जुस भन्दा अनारै खाने नि मौसमको जुस भन्दा पनि मौसमै खाने नि होइन कुनै पनि कुराको र खाने के त्यसको जुस किन खानु पऱ्यो त्यो एउटा कुरा भयो खानामा अब अर्को कुरो के हो भने खानामा जस्तो भात अलिक कमै खानुपर्छ
भात र रोटी मिक्स गरेर खाने हो र बाहिरको खाना जंक फुड्सहरु भयो बाहिरको खानाहरु सकभर मिनिमम खानु पर्छ यो गरे भने कस्तो हुन्छ भन्दाखेरि सुगर हुनबाट पनि बचाउँछ र सुगर जसलाई भइसकेको छ भन्दाखेरि उनीहरु पनि गर्ने यही हो जस्तो हामीले के भन्छौं भने सुगरको बिरामी भयो ल अब त मैले त के पनि खान मिल्दैन कति जना बिरामी कस्तो हुन्छ भन्दाखेरि सुगर भयो हामीले भन्छौं कि ला यो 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 खानुस् यो नखानुस् तर बिरामी घरमा गएपछि उसको फ्यामिली प्रेसरबाट कति जनाले त 3-3 महिनासम्म त्यो करेलाको सब्जी र रोटी खाएर आउँछन् डाक्टर साहब म त यही खाए अनि बिचारा मान्छे चाहिँ एकदम दुब्लाएर एकदम मेन्टली पनि इल फिजिकली पनि इल भइसकेको हुन्छ उसको दिमागमा स्ट्रेस भइसकेको हुन्छ अब त मैले जिन्दगीमा केही पनि खान नपाउने तर त्यो गलत हो हैन त्यो कसैले सुगर भइसकेछ भने उसले खानै नखाने मिल्ने भन्ने होइन खाना सबै खाना मिल्छ मैले अघि नै पनि भने के नखाने त एकदम गुलियो कुरा नखाने के जस्तो मिठाई भयो नखाने ड्रिंक्सहरु जसमा एकदम अमाउन्टमा यो हुन्छ सुगरहरु हुन्छ तिनीहरु नखाने र अरु सबै कुरा खान सकिन्छ तर हाइवी अमाउन्टमा नखाने जस्तो दाल भात तरकारी खानु पर्यो भने थोरै भात लिने हरियो साग सब्जी लिने दाल लिने खाने ढुक्क तालले आनन्दले त्यस्तो हैन मलाई भात मिल्दै मिल्दैन मलाई रोटी मिल्दै मिल्दैन मलाई यो मिल्दै मिल्दैन भन्ने केही पनि छैन त्यस्तो थोरै थोरै खानु पर्यो पटक पटक खाऊ पटक पटक खानु पर्यो थोरै थोरै खानु पर्यो र के कुरा एभोइड गर्नु पर्यो जुन मैले अघि नै पनि भने एकदम गुलियो कुरा र यो ड्रिङ्क्सहरू जसमा एकदम अमाउन्टमा त्यो सुगरहरू हुन्छ तिनीहरू चाहिँ खानुहुन्न सकभर हामीले पनि खानुहुन्न जसलाई भएको छैन नि उसले पनि खानुहुन्न उनीहरूले पनि खानुहुन्न यो सुगरको औषधिको कुरा गर्ने हो भने पनि अलि लामै समय खानुपर्ने हजुर सुगर र प्रेसरको कुरो उही हो कुरो उही हो जस्तो प्रेसरको औषधि किन दिएको त भने प्रेसर घटाउनलाई प्रेसरको औषधि डाङ्गे बन्द गर्ने बित्तिकै प्रेसर बढ्छ सुगरको पनि त्यही कुरा हो सुगरको औषधि किन दिएको भने सुगरलाई नर्मलमा ल्याउनलाई हाम्रो शरीरमा त सुगरको एउटा नर्मल रेन्ज छ नि त्यो नर्मल रेन्ज त चाहिन्छ नि हामीलाई त्यो रेन्जभन्दा बढी सुगर छ भने त्यसलाई नर्मल रेन्जमा ल्याउनलाई सुगरको औषधि दिने हो सुगरको औषधि खायो भोलि बन्द गरिदियो भने सुगर फेरि त्यही लेभलमा गयो यो सुगर बढेको लक्षण चाहिँ अब एउटा त ब्लड चेक गराएर त होला तर त्यो नहुँदा पनि अरू लक्षण चाहिँ के हुनसक्छ अर्को लक्षण के हो भने जस्तो कि हामीले नै कुनै बिरामीलाई जब सुगरको औषधि दिन्छौँ अनि बिरामीले धेरै जसो बिरामीको कम्प्लेन एउटा कमन कम्प्लेन के हुन्छ बढी पिसाब फेर्ने बढी पिसाब धेरै जसोको कम्प्लेन कि राति चारचोटि पाँचचोटि उठ्नुपर्ने छचोटि उठ्नुपर्ने हामीले औषधि दिँदाखेरि बिरामीले के भन्छौँ भन्दाखेरि कि औषधि खानु हेर्नु होइन मानव आज तपाईँको राति पाँचचोटि उठ्नु परेछ भने अब भोलि पर्सिदेखि एक दुईचोटि उठ्नु पऱ्यो भने बुझ्नुहोस् कि सुगर मेरो घटिरहेछ यो बुझ्नु पऱ्यो एउटा साधारण रूपमा त्यो बुझ्नुपर्छ कि मेरो राति उठ्ने कम भएछ भने सुगर मेरो घट्यो होला भन्ने त्यो तर के छ भने कन्फर्म गर्नलाई चाहिँ ब्लड सुगरको लेभल त गर्नै पर्छ भनेको मतलब पिसाब बढी लाग्नु पनि एउटा सुगरको हजुर लक्षण हो लक्षण डाक्टर साहब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा के भन्नु छ अब यो सन्दर्भमा आजको कुरामा अब त्यही हो अब हामीले एउटा त निमोनियाको बारेमा कुरा गऱ्यो निमोनियाको लागि अब म के भन्छु भन्दाखेरि यसबाट बस्नलाई चाहिँ अब पल्युसन कम हुनु पऱ्यो त्यो एज अ होल अब एकजना मान्छेले चाहेर पल्युसन घट्दैन त्यो एउटा समाजले एउटा पुरै देशमा कोही फोर्ट हुनु पऱ्यो पल्युसनको लागि कम गर्नलाई एउटा त्यो र यदि आफूलाई त्यस्तो निमोनियाको कुनै लक्षणहरू देखिएको खण्डमा सकभर चाँडै नै डाक्टरको सल्लाह लिएर उपचार गर्नुहोस् अनि यो जाडो याममा जुन ब्लड प्रेसर बढ्ने सुगर बढ्ने मुटुको समस्या बढ्ने सम्भावना पनि हुन्छ यसबाट बस्नलाई चाहिँ अब कस्तो छ भने बिहान साँझ हिँड्ने न्यानो कपडा लाउने धेरै स्ट्रेस नलिने अनि केही कुरा अनि शङ्का तपाईँलाई लाग्यो भने डाक्टरको सल्लाह अनुसार उपचार गर्ने त्यही नै भन्न चाहन्छु म हस् धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद डाक्टर निरज कुमार जैसवालसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार